नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। होमस्टे जता घरकै झैँ बनावट रहेरै होटलमा झैँ कोठा दिइने गरिन्छ। होटलकै झैँ दमदार सुविधा त नहोला, तर पैसा तिरेका समस्त कोठा वा तल्ला आफ्नै झैँ भइदिन्छ। कहीँ कतै शैक्षिक भ्रमणमा विद्यालय लग्नु परे यस्तै होमस्टेमा पनि लगे विद्यार्थीहरूलाई राखिने गरिन्छ। यस्तै एउटा होमस्टेमा एकजना श्रोता आफ्ना साथीहरूसँग बस्दा भोग्नु भएको एउटा डरलाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकोन टेल्सको 304 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम अञ्जली। मसँग पनि श्रोताहरूले सुनाउनु भएको झैँ आफूसँग घटेको डरलाग्दो घटना रहेको छ। आफैसँग घटेपछि भने बेग्लै खालको डर उत्पन्न हुने रहेछ। त्यही डर उत्पन्न गराएको क्षणहरू सुनाउन जाँदैछु। यो मसँग मात्रै नभए मेरा अन्य धेरै साथीहरूसँग पनि घटेको थियो। हामी स्काउटमा हुँदा स्काउटबाटै एउटा कार्यक्रम राखिएको थियो। त्यति बेला हामी 9 कक्षामा पढ्दै थियौँ। हाम्रो कक्षाका सबै स्काउटबाट क्याम्प प्रोग्रामको लागि भनेर जर्सिङ पौवा पुगेका थियौँ। त्यहाँ एउटा होमस्टेमा हामीलाई राखियो। त्यो होमस्टे होमस्टेकै निम्ति भन्दा पनि कुनै होस्टेलको लागि भनी बनाइएको झैँ देखिन्थ्यो। पछि केही कारणवश होस्टेललाई होमस्टे बनाइएको झैँ। त्यहाँ जाँदा हामी सबैजना रमाउँदै थियौँ। त्यता हामी दिउँसोतिर पुग्यौँ। दिनभरि रमाइलो नै भयो। स्काउटको एउटा कार्यक्रमको लागि भनेर बेलुका क्याम्प फायर पनि राखिने भनिएको थियो, जसको लागि हामी सबैजना तयार हुँदै थियौँ। हामी त्यता स्कुलको तर्फबाट गएका हुनाले हाम्रो कक्षाको लागि भनेर चाहिँ एउटा फिमेल टिचर आउनुभएको थियो, जसलाई हामी म्याडम भन्ने गर्थ्यौँ। त्यो होमस्टेमा 3 तल्ला थियो, जहाँ सबैभन्दा माथिल्लो तल्लामा हामी केटीहरू, दोस्रो तल्लामा केटाहरूको समूह अनि भुइँ तल्लामा शिक्षकहरूको समूह बस्ने भएका थियौँ। हाम्रो कक्षाका केटाहरू यताउता दौडिँदा दौडिँदै बदमासी गर्दै तिनीहरू सबैभन्दा माथिको कौसीमा पुगे। कौसीमा एकैछिन रमाइलो गरौँ भनेर उनीहरू त्यो भित्रैबाट लगाइएको कौसीको ढोकाको चुकुल खोली बाहिर कौसीमा जान लाग्दा बाहिरै कौसीमा त कुनै निकै अल्को कालो न कालो छाया झैँ मान्छे ठिङ्ग परेर उभिरहेको अवस्थाबाट ढोका खोल्ना साथ कौसीको एउटा कुनामा निकै तेज गतिमा ह्वात्तै हावा झैँ हुत्तिएर पुग्यो। भित्रैबाट लगाइएको कौसीको ढोका त्यता कसरी कोही पुग्न सक्थ्यो र त्यसमाथि छाया झैँ देखेको, अझ हावा झैँ हुत्तिएर कौसीको अर्को कुनामा पुगेको। त्यति देखेपछि केटाहरू त आत्तिन थाले। सबै केटाहरूले एउटै दृश्य देखेका थिए, कुनै मान्छेको छाया झैँ नै थियो। त्यो गएकोतिर हेर्ने कसैको पनि आँट नै आएनछ। केटा साथीहरू बेसरी माथि कौसीबाट तलतिर दौडिन थाले। किन त्यसरी केटाहरू दौडिए भनेर हामी केटी साथीहरू पनि अचम्म परी के भयो भनी सोध्न थाल्यौँ। उनीहरूले उत्तर नदिएपछि माथिकै आफै हेरोला भनेर हामी माथि जान लाग्दा केटा साथीहरूले माथि कोही छ नजा भनी हामी माथि साँच्चै जान लाग्यौँ कि भनी उनीहरू हतारिँदै हाम्रो अगाडितिर आए। ओहो, केटाहरू त साह्रै डराएछन् भनेर मैले सोच्न थालेँ। जे नगर भन्यो त्यो किन भन्यो भनी दिमागले सोच्ने नै भयो। त्यही कुरा वरपर नै सोच पनि घुमिरहन थाल्यो। सबै केटा साथीहरूको मुखमा एक किसिमको डर देखा परिरहेको नै थियो। केटाहरूको मुख हेरे अनुसार दिउँसपुरीको रमाइलो नै हराएको झैँ उनीहरू आँतिँदै छन् झैँ देखिँदै थियो। त्यही छतमुनि थियो हामी केटीहरूलाई दिइएको कोठा। केटाहरू त यस्तो यस्तो छ भनेर पो भन्छन्, यसरी पो डराउँदैछन् भनेर हामीले सोच्न थाल्यौँ। त्यो हामीलाई दिइएको कोठामा बस्न पनि अलिक कस्तो कस्तो झैँ लाग्न थाल्यो। साथीहरूसँग मिली म्याडम टिचरसँग कुरा गरी कोठा फेर्ने कुरा पनि गऱ्यौँ, तर कोठा फेर्ने अनुमति भनै मिलेन। जुन जुन दिइएको छ त्यतै बस्ने हो नि भने उत्तर आयो। तल क्याम्प फायर प्रोग्राम सुरु हुनै लाग्यो, बरु सबैजना त्यतै गई बस्दा ठिक होला भनी सोचे। हामी सबैजना त्यतै गयौँ। तर छतमाथि जानु अघिसम्म केटाहरूको अनुहारमा रहेको चमक अहिले छँदै थिएन।
हामी सबैजना तलै बसिरहेका थियौँ। तर केटाहरूले छतमा के देखेछन्, कस्तो खालको छाया भन्दैछन्, सबैजनालाई एउटै किसिमको भ्रम पो भएछ कि भनेर पनि हामी केटीहरू बिस्तारै कुरा गर्न थाल्यौँ। कौसीमा के रहेछ त भनेर कुरा गर्दा गर्दै हामीले आफूले सुनेका वा आफन्तहरूसँग घटेका भूतका घटनाहरू सुनाउने सोच गर्यौँ। हाम्रो अगाडि सानो क्याम्प फायर बलिरहेको नै थियो। हामी सबैजना त्यसैको वरिपरि बसिरहेका थियौँ। रमाइलो गर्न आएकाले हुँदा टिचरहरूले पनि हामी गफ गर्न थालेको देखेर त्यस्तो केही भन्नु भएन। हामीले भूतका घटनाहरू सुनाउन थाल्यौँ। एउटा साथीले आफ्नो बुबासँग घटेको घटना सुनाइन्। कस्तो अनौठो अनि डरलाग्दो थियो उनले सुनाएको घटना। त्यो सुनेपछि त सबैजनालाई कस्तो अर्कै खालको डर लाग्न थाल्यो। कहिल्यै नआएको ठाउँमा आएको, अझ सूर्य ढल्किसकेर अन्धकार हुन खोज्दै गरेको समय झन अघि नै केही साथीहरूले अनौठो दृश्य देखेका। त्यसरी नै बाहिर हामी धेरै समयसम्म बसिरह्यौँ। आफ्नै डरलाग्दा कुराकानीहरू पनि गरि नै रह्यौँ। जति जति डरलाग्दो कथाहरू सुनाउँथ्यौँ, उति माथि कौशीको कुराले डर लागेर आउँथ्यो। हाम्रो कोठा पनि माथि नै छ त, त्यही कौशी मुनि पो छ त कोठा भनी सोची डर लाग्थ्यो। कोठा जाने समय आएपछि कोठातिर जानै अति डर लाग्न थाल्यो। डराएरै भए पनि हामी सबैजना एउटै समूह भई बिस्तारै गयौँ। सबैजना एउटै कोठामा बसेर कुरा गर्न थाल्यो। के होला है भनी अझै त्यही कुरा नै गर्दै थियौँ। त्यसरी बसी हामी कुरा गर्दा गर्दै कोठाको पछाडि रहेको बरन्डामा हामीले कोही हिँडेको जस्तो पो सुन्यौँ। बरन्डामा त कोही पनि थिएन, सबै टिचरहरू भने तल नै हुनुहुन्थ्यो। बरन्डाबाट एक्कासी आएको त्यो कोही हिँडेको जस्तो आवाज सुनेर हामी त सबैजना डराउँदै प्यासेजमा निस्क्यौँ। सबै प्यासेजमा निस्किएपछि फेरि अर्को आवाज सुन्यौँ, कसैले खोकेको झैँ पो सुनियो। त्यो खोकेको आवाज भने अत्यन्तै अनौठो अनि पुरै प्यासेज नै थर्काउने खालको थियो। न स्टुडेन्ट्स न टिचर्स कसैलाई पनि रुगा खोकी लागेकै थिएन, सबैजना स्वस्थ नै थिए। त्यो खोकेको आवाज भने अस्वस्थ भएरै खोकेको झैँ नै सुनिएको थियो। त्यसैले कसको हो कसको फेरि त्यस्तो प्यासेज नै थर्किने गरी सुनिएको। हाम्रो वरपर नै कोही रही खोकेको झैँ सुनिएपछि हामी त अब चाहिँ नराम्ररी नै तर्सियौँ। डराउँदै हामी त कतै नगई त्यतै डल्लो परेको झैँ बसि नै रह्यौँ। त्यसरी बसिरहँदा हाम्रो म्याडम टिचर आउनुभयो। तिमीहरू किन यसरी प्यासेजमा बसिरहेका भनी हामीलाई गाली गर्नुभयो। हामीले यस्तो यस्तो भयो म्याडम भनी सबै सुनायौँ। तर उहाँ टिचरले भने केही विश्वास नै गर्नु भएन। कोठामै जाऊ त भनी गाली गर्नु भएपछि हामी सबैजना आआफ्नो कोठामा लाग्यौँ। कौशीमुनि नै रहेको मेरो कोठा भने मलाई अत्यन्तै डरलाग्दो अनि भयानक लागिरहेको थियो। हामीलाई दिइएको हरेक कोठामा दुईवटा पलङ थिए अनि एउटा कोठामा पाँचजना बस्नुपर्ने हुन्थ्यो। मेरो कोठामा सँगै रहेका मेरा अन्य चार केटी साथीहरू भने हामी दुईवटा पलङमा बस्नै सकेनौँ। डरले हामी त एउटै पलङमा पाँचैजना टुसुक्क बस्यौँ। हामीले कोठाको ढोका लक गरेको थियौँ। टिचर पनि केही समयमा यिनीहरू सुते कि सुतेनन् भनी हेर्न आउनुभयो। त्यति बेला हामीले सुतेको हो भनी म्याडम टिचरले प्रश्न गर्नुहुँदा ढोका नखोली भित्रैबाट उत्तर दियौँ। हामी त्यसरी पल्टी नै रह्यौँ। निन्द्रा भने पटक्कै लागिरहेको नै थिएन। केटाहरूले कौशीमा कालो छाया देखेका भनी सुनाउँदा उनीहरू आँतिएको देखेर मात्रै डर लागिरहेको थियो। त्यता साँच्चै उनीहरूले भनेको झैँ कालो छाया नै देखे होलान् र भनी मनमा शङ्का त थियो नै। तर म आफैले बरन्डामा कोही हिँडेको अनि त्यो प्यासेज नै थर्किने गरी कसैले खोकेको सुनेपछि भने केटाहरूले साँच्चै नै माथि केही अमानवीय चिज देखेकै रहेछन् भनी सोच्न थालिसकेकी थिएँ। अनि त्यही उनीहरूले देखेका छाया नै त त्यसरी तर्साउन आएको हो कि भनी टोलाइ सोच्दै नै थिएँ। कोठामा रहेका हामी पाँचजना केटीहरू एक आपससँग कुरा गर्दै म भने टोलाउँदै माथि सिलिङमा हेर्दै त्यसरी डराई डराई हामी बसिरहेका थियौँ। रातिको 11 बजिसकेको थियो। त्यही पनि हामी बेला बेला कुरा गर्दै त बेला बेला शान्त भई बसि नै रहेका थियौँ। निन्द्राको त नाम निशान थिएन। त्यही बेला हाम्रो ढोकै बाहिरतिर कोही हिँडेको जस्तो हामी सबैजनाले सुन्यौँ। त्यो आवाज आउँदा केही साथीहरू बोलिरहेका थिए।
बाहिरै त्यसरी हिँडिरहेको सुनिना साथ बोलिरहेका साथीहरू पनि चुपचाप भए। यो पालि भने हिँडेसँगै केही गाएको झैँ कस्तो कस्तो खालको आवाज आयो, गीतको हो कि खै के गुनगुनाएको हो झैँ, बेला बेला हाँसेको हो कि झैँ पनि सुनिन्थ्यो। बाहिर रहेको प्यासेजको एउटा छेउबाट अर्को छेउ गइरहेको झैँ सुनिरहेको थियो त्यो हिँडिरहेको आवाज। हाँसेको हो कि खोइ कस्तो कस्तो आवाजले हामी अचम्म भइरहेका थियौँ। बिस्तारै त्यो आवाज भर्याङतिर गयो, पाइलाको आवाजसँगै गुनगुनाउँदै अघि बढ्न थाल्यो। ओए के हो यार त्यो भनी मैले साथीहरूलाई सोधेँ। उनीहरूले पनि कस्तो डरलाग्दो गीत गाएको झैँ सुनिएको यार भनी उत्तर दिए। त्यो होमस्टेको कोठाका भित्ताहरू पातलो भनौँ कि ढोकाको काठ पातलो, तर एउटा कोठामा कराई बोल्दा प्यासेज पारिरहेको अर्को कोठामा राम्ररी नै सुनिन्थ्यो। प्यासेज पारिरहेको कोठामा सुतेकी एउटी साथीले मलाई उनको कोठाईबाट मेरो नाम लिँदै बोलाए। साथीले मलाई बोलाएपछि मैले पनि उनको आवाज सुनी हजुर भन्दै उत्तर दिएँ। के आवाज हो त्यो भनी सोधेँ। पारी कोठामा रहेका साथीहरूले समेत त्यो आवाज सुनेका रहेछन्। बाहिर आउने कि भनी मैले कराई सोधेँ। बिस्तारै त्यो तल्लामा रहेका सबै साथीहरू जति कोठामा बसेका थिए सबैले ढोका खोले। त्यो तल्लाका साथीहरू सबैले त्यो आवाज सुनेका थियौँ। त्यो प्यासेजमा पनि एउटा ढोका थियो। हामी सबैजना हनुमान चालिसा पढ्दै त्यही ढोका लगाउनतर्फ लाग्यौँ। अनि ढोका लगाइदिएर हामी सबैजना त्यही प्यासेजको भुइँमा बसी कुरा गर्न थाल्यौँ। त्यस होमस्टेको भने तल्ला पिछे मात्रै बाथरुम थियो, कोठै पिछे बाथरुम भने थिएन। हाम्रो तल्लाको बाथरुमको साँचो हामीलाई मात्रै दिइएको थियो। अरू कुनै तल्लाकाहरूले हाम्रो बाथरुममा आई प्रयोग गर्नु अघि प्यासेजमा रहेको साँचो लिई तालचा खोल्नु पर्थ्यो। हामी सबै केटीहरू भने त्यही तल्लामै थियौँ। छुट्टा छुट्टै कोठा तर एउटै तल्ला, अनि भर्खरै कोठाबाट बाहिर आए प्यासेजमा बसिरहेका। एक्कासी हाम्रो तल्लाको बाथरुममा फ्लस गरिएको आवाज हामीले सुन्यौँ। हामी सबै केटीहरू त त्यहीँ थियौँ, अनि साँचो यता छ है भनी देखाइएको त्यो प्यासेजको भित्तामा झुन्ड्याउने ठाउँतिर मैले हेरेँ। साँचो पनि त्यतै थियो, अर्थात् बाथरुममा त तालचा लगाइएको हुनुपर्ने, कसरी त्यस्तो हातले थिच्नुपर्ने फ्लस आफै चल्यो भनेर हामी त सबैको अनुहारमा हेर्न थाल्यौँ। मैले साथीहरूलाई भने पनि हामी सबै यता छौँ, त्यो बाथरुम पनि तालचा लगाइएको छ, भित्र फ्लस कसरी चल्यो भन्दै। साथीहरू त डराउँदै नजिकै टाँसिन थाले, एउटै कोठाभित्र पसौँ भनी कुरा गर्न थाले। सबैभन्दा माथिल्लो तल्लामा हामी रहेकोले हामीले हाम्रो प्यासेजमा रहेको त्यो ढोका लगाउँदा कसैले अप्ठ्यारो हुँदैन थियो। हामी डराई डराई त्यो प्यासेजमा बसिरहेको 10 मिनट जति पछि त बेसरी त्यो प्यासेजको ढोका भर्याङतिरबाट ड्याम्की ड्याम हानेको झैँ पो सुनिन थाल्यो। कसैले रिसले बेसरी हानिरहेको झैँ लाग्दै थियो। त्यो आवाज सुन्न साथ म लगायत त्यता उपस्थित सबै साथीहरू आत्तिएका थियौँ। नजिकै रहेका एक अर्कालाई समाई प्यासेजको त्यही ढोकातिर हेरी बसि नै रह्यौँ। फेरि एक्कासी हाम्रो पछाडि रहेको बरन्डामा पो कोही हिँडेको झैँ अनि फेरि खोकेको झैँ सुन्यौँ। अब त केही केटी साथीहरू डरले कराउन पनि थालिसकेका थिए। रमाइलो गर्न भनी आएका त्यता कहाँ रमाइलो हुनु र, कहिल्यै महसुस नगरेको डर महसुस भइरहेको थियो मात्रै। उस्तै गरी बरन्डाबाट गीत गुनगुनाएको आवाज सुनिन थाल्यो। डराउँदै अघि न सल्लाह गरेको झैँ हामी सबै केटीहरू उठेर एउटै कोठामा बस्यौँ, अनि कोठाको ढोका लगाई भित्र सबैजना बस्यौँ। कोठा सानो रहेकोले त्यत्तिका धेरै हामी अलि खचाखच नै भएको थियो, तर डरको अगाडि कसको के लाग्थ्यो र, कोही भुइँमा बसे त कोही पलङमा बसे, कोही भित्तामा ढेपिएर टोलाइरहे त कोही यता उता गर्दै के गर्ने अब भने आत्तिन थाले। फोन सबैजनासँग थियो तर कसैको फोनमा नेटवर्क नै थिएन, न त इन्टरनेट थियो नै, त्यसैले फोनले टर्च लाइटको काम बाहेक अरू केही काम गर्ने खालको नै थिएन। हामी त्यसरी नै त्यही कोठामा बसि नै रह्यौँ। समय भने रातिको 1 बजिसकेको थियो। हामी बसिरहेको त्यही कोठाको ढोकामा बेसरी कसैले हानेको आवाज आयो र त्यो आवाजसँगै कुनै केटीको डर लाग्दो आवाज सुनियो। यहाँबाट गइहाल, बेसरी चिच्याई सातो लिने खालको आवाज थियो। त्यो
साथीहरू त भुइँमै पो घोप्टो पर्न थाले, कोही त रुन थालिहाले, सबैजना अत्यन्तै धेरै आत्तिन थाले। म त बजरङ बलीको नाम लिँदै नै थिएँ। घरि ढोका बाहिर हिँडेको झैँ सुनिने त घरि घाँस नै नभएको त्यो भवनभित्र घाँस काटेको झैँ सुनिने, अनि हाम्रो त्यो बसेको कोठाको ढोकामा अनेकौँ पटक अनेक थरीले ढोका ढकढकाएको आवाज सुनि नै रहने। तर हामी मध्ये कसैलाई पनि कराएर तल रहेका केटा साथीहरूलाई बोलाउने आँट नै आएको थिएन, न त भुइँतल्लामा रहेका टिचरहरूतिर दौडेर जाने हिम्मत नै आइरहेको थियो। त्यत्तिका राति भइसकेको, त्यसमाथि त्यस्तो आवाजहरू सुनिएको, नराम्ररी तर्साउने भूत प्रेत रहेछ यता भनेर सबैजनाले बुझिसकेका थियौँ। केही समयपछि सबै शान्त भयो। कति साथीहरू डरले पलङमा पल्टिँदा पल्टिँदै निदाइसकेका थिए त कतिजना निदाउँदै फेरि बिउजिँदै त्यसरी बस्दै थिए। धेरैजना त्यो सानो कोठामा भएकाले यताउता बस्न पनि अलि गाह्रै थियो। त्यतिकैमा झन्डै 3 बजेको कुरा हो, हाम्रो क्लासको म्याडम टिचर उहाँ हाम्रो ढोका अगाडि आई ढोका बिस्तारै ढकढकाउँदै केटीहरू ढोका खोल त भनी नम्र भएर पो बोल्नु भएको आवाज सुनियो। त्यो आवाज सुनिने बित्तिकै हामी सबैजना त झसङ्गै भयौँ। कारण थियो, प्यासेजको ढोका हामीले लगाएका थियौँ, त्यसरी भित्रैको ढोकासम्म म्याडम कसरी आउनुभयो र? सबै साथीहरू वाल्ल परे। त्यसमाथि म्याडम त्यसरी नम्र भएर कहिल्यै बोल्नु हुँदैन थियो, हामीलाई डिसिप्लिनमा राख्न अलि कडक भएरै बोल्नुहुन्थ्यो। सुतेका साथीहरू पनि डराउँदै झुरुक्क उठे। त्यो प्यासेजको ढोका खोलियो होला अनि आइपुग्नु भयो होला, अब म्याडमको गाली खाइने भयो भनी मैले सोचेँ। एउटा साथी अघि बढी बिस्तारै ढोका खोलिन्, अनि ढोका खुल्न साथ ओए लो कोही पनि छैन तयार बाहिर भनी हामीतिर हेर्न थाले। आत्तिएर त्यो ढोका ढ्याम्मै हामीले लगाइदियौँ। हामी सबैजना झनै धेरै आत्तिन थाल्यौँ। जुन भूताहा शक्तिले हामीलाई तर्साइरहेको थियो, त्यही भूतले नै पो त्यसरी हाम्रो म्याडमकै आवाजमा ढोका खोल्न लगाएको रहेछ भनेर हामीले बुझ्यौँ। डरलाग्दो पारामा कुनै महिला मान्छे रोएको आवाज सुनिन थाल्यो। डराउँदै हामी त टुक्रुक्क बसि नै रह्यौँ। तल नगई अब केही हुँदैन होला भनेर भगवान्लाई सम्झिएर कतै नहेरौँ सिधै प्यासेजको ढोका खोली भागौँ भनी हामी सबैजना कोठा बाहिर हुत्तिएर तलतिर दौडिन थाल्यौँ। सबैभन्दा तल्लो तल्लामा पुगी टिचरहरूको कोठाहरूमा पनि ढकढकाउन थाल्यौँ। हाम्रो म्याडम टिचर पनि आँखा मिच्दै उठ्नुभयो, अन्य टिचरहरू पनि आआफ्नो कोठाबाट उठ्नुभयो। सबैजना के भयो भनी आत्तिनुभयो। हामी सबैले यस्तो यस्तो भयो भनी सुनायौँ। त्यो हाम्रो कक्षाको म्याडमलाई पनि हामीले उहाँकै आवाजमा तर्साएको थियो भनी सुनायो। उहाँ म्याडम टिचर अनि अर्को कक्षाको फिमेल टिचर जो यत्तिकै आउनुभएको थियो, उहाँहरू दुईजना पनि ल आऊ हामी आइदिन्छौँ भनी हाम्रो तल्लामा आउनुभयो। डरको कारण हामी कोठामा 5-5 जना बस्नै मानेनौँ। सबैजना उस्तै गरी एउटै कोठामा बस्यौँ। टिचरहरू भने पलङमा सुतिहाल्नुभयो। हामी अन्य केटीहरू त कहाँ सुत्नु र? त्यस रात सुत्नै सकेनौँ। टिचरहरू त निन्द्रा भाँडिएकोले जसरी हाम्रो कोठामा आए पल्टिनु भयो त्यसरी नै निदाउनु भयो पनि। तर हामी त एक अर्काको मुख हेरी अघि नै छैँ बसि नै रहेका थियौँ। बेला बेला बाहिर कोही हिँडेको आवाज त बेला बेला हाँसेको आवाज आइ नै रहेको थियो, तर हामी कसैले पनि टिचरहरूलाई उठाएनौँ। त्यो आवाज सुनि बस्यौँ मात्रै। टिचरहरू भने गहिरो निन्द्रामा पर्नु भएकोले होला त्यो आवाज उहाँहरूले सुन्नु भएनछ। हामी सबैजना त्यस पुरै रात जागा भइ नै रह्यौँ। बिहानको 5:30-6 बजेतिर होला, टिचरहरू उठ्नु भएपछि हामीले अब जाउँ यताबाट भनी कर गरी उहाँहरूलाई दिउँसो फर्किने भनिएको समयभन्दा छिट्टै अहिले नै निस्किने भनी दबाब दिन थाल्यौँ। हामीभन्दा तल्लो तल्लामा रहेका केटा साथीहरूले भने त्यस्तो केही पनि महसुस गरेका रहेनछन्। सुरुमा कौसीमा पुग्दा कालो छाया देखेका उनीहरूले नै त थिए, तर त्यो भन्दा भयङ्कर रूपमा त हामी पो त्रसित हुनु पर्यो। त्यो घटना सँगै पुगेका टिचरहरूले त पत्याएनन् होला, तर हाम्रो तल्लामुनि बसेका केटा साथीहरूले सानो झल्को देखेका भएकाले उनीहरूले भने हामीले भोगेको त्यो डरलाग्दो महसुस तर्साएको नै त हो भनेर बुझेका छन्। हाम्रो कुरा पत्याउँछन्। त्यो होमस्टेमा केही न केही त थियो नै, के थियो भनेर त थाहा छैन।
तर त्यस्तो डरलाग्दो पारामा हाँस्ने कोही हिँड्ने त्यो आवाजहरू जुन थियो त्यता कसैको डरलाग्दो आत्मा घुमि नै रहने रहेछ भन्नेमा म त पक्का नै छु। रिफ्रेसमेन्टको लागि पुगेको त्यो होमस्टे झन्डै भर्खर सुरु हुँदै गरेको हाम्रो जीवनको अन्तिम स्टे भएको थियो।